मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा हाम्रो क्रियाकलाप विषय क्षेत्रको पाठ 20 सिक्ने छौं। तपाईहरु पनि कार्यपुस्तकको पाना 171 पल्टाउनुहोस् है। हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामी यस पाठमा शब्दहरूका कठिन शब्दहरूको उच्चारण गर्न हामी सिक्ने छौं अनि पढ्न लेख्न पनि सिक्ने छौं। त्यसपछि बाल शब्दकोशको प्रयोग गरेर हामी शब्दका अर्थ पत्ता लगाउन पनि सक्ने छौं। आज हामी पाठ पढेर पाठमा के घटनाहरू रहेछन् ती घटनाको बारेमा पनि हामी सिक्ने छौं। यस्तै हामी धेरै क्रियाकलापका बारेमा सिक्ने छौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कविता गाउँछौं, चित्र वर्णन गर्छौं। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले अघिल्लो कक्षामा पढ्नुभएका केही कुराहरू पनि सम्झौं न त? हुन्छ ल। अब अघिल्लो पाठमा हामीले अन्त्यमा पढेको कुरा सम्झेर भन्नुहोस् त भाइ बहिनीहरू। शाबास, भन्नुभयो है। हो, ठिमीको जात्राको बारेमा हामीले पढेका थियौं, हैन त? ठिमीमा जिब्रो छेड्ने जात्रा लागेछ। त्यो जात्रा हेर्नबाट चाहिँ गाउँबाट गाउँलेहरू आएछन्, दुलीखेलबाट दुलीखेले आएछन्, भात गाउँबाट भात गाउँले आएछन् भन्ने कुराहरू हामीले अघिल्लो कक्षामा पढेका थियौं, हैन त भाइ बहिनीहरू? अब आज हामी अरु थप रमाइला क्रियाकलापका बारेमा सिक्ने छौं। अब म तपाईहरुलाई एउटा चित्र देखाउँछु, त्यो चित्रको बारेमा कुराकानी गरौं अनि त्यसपछि अरु क्रियाकलाप गरौं। हस् भाइ बहिनीहरू? स्याबास। ल, हेर्नुहोस् त, यो चित्रमा तपाईहरुले के देख्नुभयो? हेर्नुहोस् त, त्यहाँ को छन्, के गर्दैछन्, कस्तो ठाउँ होला? भाइ बहिनीहरू भन्नुहोस् त। स्याबास, तपाईहरुले ठीक भन्नुभयो। यहाँ धेरै मानिसहरू रहेछन्। ती मानिसको घर रहेछ, घर छेउमा गोठ पनि रहेछ, हैन त भाइ बहिनीहरू? अनि यहाँ मानिसहरूले के गर्दैछन् त? हेर्नुहोस् त, यी घरको आमा जस्तो देखिन्छ, हैन? बिस्कुन सुकाउँदै हुनुहुन्छ। अनि यो घरको भाइले कुखुरालाई आहारा दिँदैछन्, हैन त? हो, हेर्नुहोस् त, घरको अथवा यो गाउँको नजिकै तलाउ रहेछ। तलाउमा हाँसहरू पौडी खेल्दैछन्। एउटा हाँस चाहिँ बाहिर छ, हैन त? हो। अनि त्यसपछि बहिनीले चाहिँ हेर्नुहोस् त, फूल टिप्न खोजिरहेकी छन्। कति राम्रो फूल छ है। चराहरू पनि छन्। हेर्नुहोस् त, माथि चरा उडिरहेका छन्। चौतारी पनि देखिन्छ। आहा, कति सुन्दर ठाउँ है। कति आनन्दको ठाउँ देखिन्छ। यो ठाउँ तपाईहरुलाई मन पर्छ कि पर्दैन? भन्नुहोस् त भाइ बहिनीहरू। यो चित्रमा भएका कुरा के मन पर्छन्? भन्नुहोस् त भाइ बहिनीहरू। तपाईहरुलाई के मन पर्छ? शाबास, फूल मन पर्छ, चौतारी मन पर्छ, चराहरू उडेको मन पर्छ, बोट बिरुवा मन पर्छ, गाउँघर मन पर्छ, हैन त भाइ बहिनीहरू? हो, शाबास। आज हामी तपाईहरुलाई मन पर्ने जस्तै कुरा मलाई पनि मन पर्छ। त्यसैले हामी आज मलाई मन पर्छ भन्ने शीर्षकमा लेखिएको कविता हामी गाउने छौं। विद्यार्थी भाइ बहिनीहरूलाई म कविता देखाउँछु। त्यो कविता तपाईहरु पनि पढ्नुहोस्, म पनि पढ्ने छु अनि म पनि गाउने छु।
तपाईहरू पनि मसँगै गाउनुहुनेछ अनि कसलाई के मनपर्छ भन्ने कुरामा हामी छलफल गर्छौँ। हस् भाइ बहिनीहरू, ल यता हेर्नुहोस् त, मलाई मनपर्छ। अब मलाई मनपर्छ कविता के रहेछ, कवितामा के कुरा रहेछ, म गाउँछु अनि म एकचोटि गाउँछु अनि मैले गाएपछि अर्कोचोटि तपाईँहरू पनि गाउनुहोस्। हस् भाइ बहिनीहरू, ल पहिला म गाउँछु अनि सँगसँगै गाउने। ल अब सुरु गरौँ त। मलाई मनपर्छ। चौतारीको पिपल अनि बर मन पर्छ। भाइ बहिनीहरू पनि भन्नुहोस् है। चौतारीको पिपल अनि बर मन पर्छ। मलाई मेरो गाउँ अनि घर मन पर्छ। मलाई मेरो गाउँ अनि घर मन पर्छ। उकाली र ओह्रालीको बाटो मन पर्छ। उकाली र ओह्रालीको बाटो मन पर्छ। फुल फुल्ने अन्न फल्ने माटो मन पर्छ। फुल फुल्ने अन्न फल्ने माटो मन पर्छ। आहा, विद्यार्थी भाइ बहिनीहरूले पनि सँगसँगै गाउनु भएको छ है। कति आनन्दको कविता रहेछ, कति रमाइलो कविता रहेछ। अब हामी अर्को कविता गाउँछौँ। ल खेत बारी बगैँचा र गोठ मन पर्छ। खेत बारी बगैँचा र गोठ मन पर्छ। वरिपरि बिरुवा र बोट मन पर्छ। वरिपरि बिरुवा र बोट मन पर्छ। आकाशका जुना तारा घाम मन पर्छ। आकाशका जुना तारा घाम मन पर्छ। मानिसका राम्रा राम्रा काम मन पर्छ। मानिसका राम्रा राम्रा काम मन पर्छ। विद्यार्थी भाइ बहिनीहरू, रमाइलो लागेको छ नि, होइन त? हो, अब हामी अर्को कविता गाउँछौँ। हस् ल पशु पन्छी बन फाट खोला मन पर्छ। पशु पन्छी बन फाट खोला मन पर्छ। कापी किताब बोक्ने मेरो झोला मन पर्छ। कापी किताब बोक्ने मेरो झोला मन पर्छ। शीतल शीतल हावा अनि पानी मन पर्छ। शीतल शीतल हावा अनि पानी मन पर्छ। हामी सबै नेपालीको बानी मन पर्छ। हामी सबै नेपालीको बानी मन पर्छ। आहा भाइ बहिनीहरू, कति रमाइलो भयो है। हो, ल अब मलाई के मन पर्छ भन्ने कुरा त भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो, होइन त? चौतारीको पिपल मन पर्छ, बर मन पर्छ, मेरो गाउँ मन पर्छ, मेरो घर मन पर्छ, उकाली ओह्राली बाटो मन पर्छ, फुल फुल्ने अन्न फल्ने माटो मन पर्छ। कसलाई त भाइ बहिनीहरू? त्यो त मलाई मन पर्छ। अनि तपाईँलाई चाहिँ के मन पर्छ भन्नुहोस् त? ल सबैले भन्नुहोस् त, तपाईँहरूलाई के मन पर्छ? खेतबारी मन पर्छ है, अनि बगैँचा फुलबारी मनपर्छ हो। अरू तपाईँहरूलाई के मनपर्छ भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, जुनतारा मनपर्छ, पशु पन्छी मनपर्छ, वन फाँट मनपर्छ, खोला मनपर्छ, होइन त? किताब कापी बोक्ने झोला मनपर्छ। अनि हामी नेपालीको बानी मनपर्छ, होइन त भाइ बहिनीहरू? स्याबास, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई यस्तै अरू के मनपर्छ भन्ने कुराहरू चाहिँ कापीमा लेखेर आमा बाबालाई पनि देखाउनुहोस्। हस् भाइ बहिनीहरू, हस्, स्याबास। अब हामी अर्को क्रियाकलाप गरौँ है भाइ बहिनीहरू। ल अब हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू,
मानिसहरू विभिन्न ठाउँहरूमा बस्छन् है। ती बस्ने ठाउँको नामले पनि मानिसहरूलाई चिनिन्छ। ती ठाउँमा बस्ने मानिसहरूलाई के भनिन्छ होला, त्यो कुरा चाहिँ अब म तपाईँहरूलाई एउटा तालिका देखाउँछु अनि कुराकानी गरौँ। हस् ल, यता हेर्नुहोस् त, यहाँ ठाउँका नामहरू लेखिएका छन् है। कहाँ बस्ने मानिसलाई के भनिन्छ है भनेको छ। जस्तै धुलिखेलमा बस्ने, भक्तपुरमा बस्ने, कालीकोटमा बस्ने, उदयपुरमा बस्ने, नुवाकोटमा बस्ने मानिसलाई के भनिन्छ। अब भाइ बहिनीहरूको भन्ने पालो है। हामीले अघिल्लो पाठमा नि पढेका छौँ। धुलिखेलमा बस्ने मानिसलाई के भनिदो रहेछ भाइ बहिनीहरू, भन्नुहोस् त। स्याबास, धुलिखेलमा बस्ने धुलिखेले। अनि भक्तपुरमा बस्ने मानिस चाहिँ भक्तपुरे। कालीकोटमा बस्ने मानिसलाई के भनिन्छ होला, भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, कालीकोटे। उदयपुरमा बस्ने, स्याबास, उदयपुरे। अनि नुवाकोटमा बस्ने नुवाकोटे, होइन त। अनि तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ नि, भन्नुहोस् त भाइ बहिनीहरू। तपाईँहरूको पनि गाउँघर छ नि, ठाउँको नाम छ नि, हो। डाँडा घरमा बस्नुहुन्छ तपाईँहरू। डाँडा घरमा बस्ने मानिसलाई चाहिँ के भनिन्छ त, भन्नुहोस् त। स्याबास, डाँडा घरे। कति राम्रोसँग भन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँ म तपाईँहरूलाई, अब यता हेर्नुहोस् त, म बस्ने ठाउँको नाम र त्यहाँ बस्ने मानिसलाई के भनिन्छ भन्ने कुरा यहाँ देखाउँछु। पढ्नुहोस् त तपाईँहरू पनि। दुवाकोटे। कहाँ बस्ने मान्छेलाई दुवाकोटे भन्दा रहेछन् त, भन्नुहोस् त। स्याबास, दुवाकोटमा बस्ने दुवाकोटे। अनि भक्तपुरे, भक्तपुरमा बस्ने भक्तपुरे। धुलिखेले, धुलिखेलमा बस्ने धुलिखेले। कालीकोटे, स्याबास भन्नुभयो तपाईँहरूले, कालीकोटमा बस्ने कालीकोटे। अनि नगरकोटे, स्याबास। थानकोटे, स्याबास, ठिक भन्नुभयो। पर्वते, स्याबास, पर्वतमा बस्ने पर्वते, होइन त भाइ बहिनीहरू। अब यहाँ जोडा मिलाउनुहोस् भनेर माथि भनेको छ। यतापट्टि धुलिखेलमा बस्ने, दुवाकोटमा बस्ने, कालीकोटमा बस्ने, पर्वतमा बस्ने, थानकोटमा बस्ने, नगरकोटमा बस्ने, भक्तपुरमा बस्ने भनेको छ। अब यताको बस्ने ठाउँ र यो त्यहाँ ठाउँमा बस्ने मानिसको शब्दमा जोडा मिलाउने। जस्तै हेर्नुहोस् है त, दुवाकोटे। दुवाकोटे कोसँग मिल्ने भयो, धुलिखेलमा बस्ने, दुवाकोटमा बस्ने। अब हामी दुवाकोटेलाई यसरी जोडा मिलाउँछौँ। अब भक्तपुरे, भक्तपुरमा बस्ने भक्तपुरे। अब हामी भक्तपुरमा बस्नेसँग जोडा मिलाउँछौँ यसरी। अब धुलिखेले भन्नुहोस् त भाइ बहिनीहरू। धुलिखेले, धुलिखेलमा बस्ने धुलिखेले। कालीकोटे, कालीकोटमा बस्ने कालीकोटे। नगरकोटे, नगरकोटमा बस्ने नगरकोटे। थानकोटे, कहाँ बस्ने मान्छेलाई थानकोटे भन्छन् भाइ बहिनीहरू। स्याबास, थानकोटमा बस्ने थानकोटे। पर्वते, पर्वतमा बस्ने पर्वते, होइन त भाइ बहिनीहरू। स्याबास, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको बस्ने ठाउँका, तपाईँहरू कहाँ बस्नुहुन्छ अनि त्यो ठाउँमा बस्नेलाई के भनिन्छ, तपाईँहरूले पनि यसै गरी पत्ता लगाउनुहोस्। हस् भाइ बहिनीहरू, ल स्याबास। अब हामी अर्को क्रियाकलाप गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी 16औं क्रियाकलापमा पाठ पढ्नुहोस् र तपाईँ अनिसा भएको भए के गर्नुहुन्थ्यो भन्नुहोस् भनेको छ है। अब यो पाठ तपाईँहरूले ध्यान दिएर पढ्नुपर्ने हुन्छ है। तपाईँहरू ध्यान दिएर पढ्नुहोस्। पछि अनिसालाई के भएको रहेछ, अनिसा कहाँ रहेछन्, उनले के गरिछन् भन्ने कुरा चाहिँ तपाईँहरूले पाठ पढेर सम्झनुहोस्। र अनिसाको ठाउँमा तपाईँ हुनुभयो भने के गर्नुहुन्थ्यो होला त्यो अवस्थामा भन्ने कुराको तपाईँहरूले उत्तर दिनुपर्छ। त्यसैले पाठ ध्यान दिएर पढ्नुहोस्। हस् भाइ बहिनीहरू, ल अब हामी सुरु गरौँ त। अनिसाको अलमल। तपाईँहरू पाठ पढ्दा म सँगसँगै पढ्नुहोस्। हस् भाइ बहिनीहरू, ल अनिसाको अलमल। नानी एकछिन घर बस है, नानी एकछिन घर बस है, म बजार गएर आउँछु
यति भनेर आमा बजार जानुभयो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस् है। बजार को जानुभएछ? स्याबास, आमा जानुभएछ है। आमाले बजार जाँदा अनिसालाई के भनेर जानुभएछ? स्याबास, ठिक भन्नुभयो। तपाईहरुले धेरै राम्रोसँग ध्यान दिएर पढ्नु भएको रहेछ है। ल अब फेरि सुरु गरौँ। नानी एकछिन घर बस है, म बजार गएर आउँछु। यति भनेर आमा बजार जानुभयो। अनिसा घरमा एक्लै थिइन्। ढोकामा नचिनेको मानिस आएर घन्टी बजाउनु भयो। अनिसाले झ्यालबाट बाहिर हेरिन्। लौ, कस्तो डरलाग्दो मानिस! चोर हो कि डाका हो कि कतै बच्चा लाने मानिस त होइन? अनिसा आत्तिन्। मानिसले बाहिरबाट के भन्दै हुनुहुन्थ्यो अनिसाले राम्ररी बुझिनन्। उहाँले ढोकामा ढकढक गरिरहनु भयो। आमालाई फोन गरौँ भने फोन बिग्रिएको थियो। मोबाइल आमाले नै लैजानु भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, अहिले यहाँसम्म पढ्दाखेरि के भएको रहेछ त? भन्नुहोस् त। स्याबास, आमा चाहिँ नानीलाई अथवा अनिसालाई घरमा छोडेर बजार जानुभएछ। अनि घरमा नचिनेको मानिस आउनुभएछ। नचिनेको मानिसले ढोकामा ढकढक गर्नुभएछ। अनि त्यसपछि अनिसाले के भन्ठानिछन् भने कस्तो डरलाग्दो मानिस! चोर हो कि डाका हो कि कतै बच्चा लाने मानिस त होइन भनेर उनी आत्तिछन्। अब आत्तिएपछि अब के गर्ने? आमालाई फोन गरौँ भने टेलिफोन बिग्रेको छ, मोबाइल आमाले लानु भइहाल्यो। अब के गरिनु होला? भन्नुहोस् त भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। स्याबास, तपाईले अनुमान गरेको ठिक हुनुपर्छ। अब हामी अगाडि पढेपछि अनिसालाई के भएछ हामी थाहा पाउँछौँ। हस् ल, अनिसाले डराउँदै ढोका खोलिन्। आएका मानिसले सोध्नुभयो, घरमा को हुनुहुन्छ नानी? तिम्रो टेलिफोन कता छ? अनिसालाई झन् डर लाग्यो। उनी कुदिएर बाहिर गइन्। बाहिर गएर ढोका तानिन्। ढोका नजिकै मुढा पनि थियो। उनी मुढामाथि चढिन्। बाहिरबाट छेस्किनी लगाइन्। अघि भित्र छिर्न ढकढक गर्ने मानिस अब बाहिर आउन ढकढक गर्न थाल्नुभयो। अनिसा के गरौँ के भनी अलमलमा परिन्। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त अनिसालाई के भएछ? अब बाहिर आएर उनीले ढोका खोलेर हेरिन्। ढोका खोलेर बाहिर आइन्, हेरिन्। एकजना मानिस आउनुभएको रहेछ। उहाँले घरमा को हुनुहुन्छ सोध्नुभयो। टेलिफोन कता छ भनेर सोध्नुभयो। त्यहाँबाट त अनिसालाई झन् डर लागेछ। अनि कुदेर बाहिर आइन् र उनको पालो फेरि ढोका थुनिहालिन्। अघि बाहिरबाट बोलाउने मानिस अब भित्र पर्नुभयो। अनि अनिसा चाहिँ बाहिर परिन्। अनिसालाई अब के गरौँ भयो, डर लागेर, होइन त भाइ बहिनीहरू? हो, अब हेर्नुहोस् है त अनिसालाई अब के भएछ? एकछिनपछि आमा आइपुग्नु भयो। अनिसाले भनिन्, आमा ढोका नखोल्नु, मैले एउटा डरलाग्दो मानिस भित्र थुनेर राखेकी छु। डरलाग्दो मानिस? चिन्ता नगर, म आएँ, अब केही हुन्न। यति भन्दै आमाले ढोका खोल्नुभयो। भित्रका मानिस बाहिर आउनुभयो र भन्नुभयो, नमस्कार है, हजुरको घरमा टेलिफोन बिग्रिएको रहेछ। हजुरका श्रीमानले टेलिफोन बनाउन बोलाउनु भएको थियो। टेलिफोन कहाँ छ नानी भनेर सोधेको त यिनी डराएर बाहिर गइन्। बाहिर गएर चुकुल पो लगाइदिन्। हा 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 भनेर ती मानिसले हाँसे। अनि त्यसपछि आमा पनि हाँस्न थाल्नुभयो। अनिसालाई अलमल भयो, हाँसौँ कि नहाँसौँ? उनले भनिन्, क्षमा गर्नुहोला, मैले त हजुरलाई बदमास मान्छे भन्ने ठानेको। सबै फेरि एकैचोटि हाँसे। हा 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 गरेर हाँसे। ल हेर्नुहोस् त अनिसालाई किन डर लागेछ विद्यार्थी भाइ बहिनीहरू? हो, नचिनेको मान्छे घरमा आएर एकैचोटि घरभित्र गए, टेलिफोन सोध्न थाले अनि उनीलाई डर लाग्न थाल्यो।
होइन त? अनिसालाई ती नयाँ मानिस आउने कुरा थाहा थियो त भाइ बहिनीहरू? थिएन है। अनिसाको बुवाले टेलिफोन बनाउने मानिसलाई भन्नुभएको रहेछ, त्यो कुरा अनिसालाई थाहा थिएन। अनि को आयो भनेर उनी डराइन्, होइन त भाइ बहिनीहरू? ल अब तपाईँहरूले अनिसाको बारेमा थाहा पाउनुभयो। अब तपाईँहरू पनि अनिसाको ठाउँमा भइदिएको भए तपाईँहरूले के गर्नुहुन्थ्यो होला भन्नुहोस् त भाइ बहिनीहरू? तपाईँ अनिसा भएको भए के गर्नुहुन्थ्यो भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। नचिनेको मानिसलाई कहाँबाट आउनुभएको, किन आउनुभएको भनेर तपाईँहरूले सोध्नुहुन्थ्यो, होइन? नचिनेको मानिससँग परिचय गर्नुहुन्थ्यो, होइन त भाइ बहिनीहरू? के कामले आएको भन्नुहुन्थ्यो, अनि उहाँले काम बताउनुहुन्थ्यो, अनि त्यसपछि त्यसपछि उहाँलाई घरभित्र पस्न दिइन्थ्यो, होइन त भाइ बहिनीहरू? हो, स्याबास। तपाईँहरूले भने जस्तै हेर्नुहोस् त, अनिसाको ठाउँमा म भएको भए पनि त्यस्तै गर्थेँ। तपाईँहरूले भन्नुभएको जस्तै गर्थेँ, भाइ बहिनीले पनि गर्नुहुन्थ्यो, होइन त? घरमा आउने मानिसको परिचय लिने थिएँ, के कामका लागि घरमा आउनुभएको भनेर सोध्ने थिएँ, अनि कसले बोलाउनु भएको थियो भनेर सोध्ने थिएँ, घरमा भएको बिग्रेको फोन देखाइदिने थिएँ, फोन बनाएपछि उहाँलाई धन्यवाद दिने थिएँ र फोनबाट बुवालाई सबै कुरा बताउने थिएँ भनेर एकजना भाइले लेख्नुभएको थियो। त्यो कुरा मैले तपाईँहरूलाई भने, तपाईँहरूले पनि यस्तै गर्नुहुन्थ्यो, होइन र भाइ बहिनीहरू? योभन्दा अरू पनि केही गर्नुहुन्थ्यो भने तपाईँहरू पनि लेखेर अनि आफ्नो आमा बाबालाई पनि देखाउनुहोस्। हस् भाइ बहिनीहरू? स्याबास। अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, यो 9 नम्बरको क्रियाकलापमा चाहिँ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ है। यहाँ वाक्य छ, तपाईँ सन्चै। अब यहाँ खाली ठाउँ, यता हुनुहुन्छ अनि छस्। अब यो खाली ठाउँमा कुन शब्द मिल्छ होला भाइ बहिनीहरू? हुनुहुन्छ मिल्छ होला कि छस् मिल्छ होला? तपाईँ सन्चै हुनुहुन्छ, तपाईँ सन्चै छस्। तपाईँसँग त छस् मिलेन, त्यसैले हुनुहुन्छ राख्नुपर्छ, होइन त? राखिहेरौँ है त? ल, तपाईँ सन्चै हुनुहुन्छ। तपाईँ सन्चै हुनुहुन्छ सोधेको है। तपाईँ सन्चै हुनुहुन्छ? म सन्चै छु। मिल्यो नि, होइन भाइ बहिनीहरू? हो। अब ख नम्बरमा, तिमी यता आऊ, तिमी यता आइन्। कुन मिल्छ होला भाइ बहिनीहरू? शब्द कुन शब्द राख्न मिल्छ होला? तिमी यता आइन् मिल्छ कि तिमी यता आऊ मिल्छ? स्याबास भाइ बहिनीहरू, ठिक भन्नुभयो तपाईँहरूले। आऊ राखेरौँ है त? ल, तिमी यता आऊ। अर्को वाक्यमा हेर्नुहोस् त, उसले मलाई बोलाउनु भयो, बोलायो। अब उसले मलाई बोलाउनु भयो भन्ने क्रियापद मिल्छ कि बोलायो भन्ने मिल्छ होला? उसले मलाई बोलायो, हो? ल, राखेरौँ है त? उसले मलाई बोलायो। स्याबास, ठिक भन्नुभयो है तपाईँहरूले। अब हामी घुम्न जाउँ, हामी घुम्न गए। कुन चाहिँ मिल्ने रहेछ भन्नुहोस् त? राखौँ है त तपाईँहरूले भन्नुभएको शब्द? ल, जाउँ राखौँ त। हामी घुम्न जाउँ, जाउँ चाहिँ मिल्यो। अब वाक्य कस्तो भयो त? माथिदेखि पढौँ है। तपाईँ सन्चै हुनुहुन्छ, तिमी यता आऊ, उसले मलाई बोलायो, हामी घुम्न जाउँ। शाबास भाइ बहिनीहरू, तपाईँहरूले भन्नुभएको शब्द एकदम मिलेको छ है। ल, यसै गरी तपाईँहरूले पनि वाक्यमा यी शब्द राखेर, खाली ठाउँमा यी शब्द राखेर लेख्नुहोस्। हस् भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलाप गरौँ न त। ल, तपाईँहरूको कार्यपुस्तकमा पनि हेर्नुहोस् है, 18 नम्बरमा मुनालको सट्टा म बनाएर कापीमा सार्नुहोस् र शिक्षकलाई देखाउनुहोस्। अब मुनालको बारेमा के कुरा लेखेको रहेछ पहिला पढौँ न त। हेर्नुहोस् त, अब मुनालको बारेमा लेखिएको कुरा हेरौँ है। मुनालको घर सहरमा छ, घर नजिकै विद्यालय छ। मुनाल 3 कक्षामा पढ्छन्।
उनी सबै काम ठिक समयमा गर्छन्। उनलाई आफ्नो काम गर्न अरूले सिकाउनु पर्दैन। मुनाल बिहानै उठेर हातमुख धुन्छन्, कुर्सीमा बसेर पढ्छन्। उनी पढिसकेर किताब झोलामा राख्छन्। उनी हाँसेर बोल्छन्। उनी नाचेर रमाइलो गर्छन्। हकारेर बोलेको उनी मन पराउँदैनन्। उनी सबैसँग मिठो बोल्छन् भनेर मुनालको बारेमा लेखेको रहेछ। अब मुनालको ठाउँमा चाहिँ अब म राख्नु पर्यो। म राख्दाखेरि चाहिँ के हुने भयो भने वाक्यमा भएको क्रियापद पनि मिलाउनु पर्छ, होइन त भाइ बहिनीहरू? जस्तै पहिलो वाक्यमा हेर्नुहोस् त, मुनालको घर सहरमा छ। अब मुनालको ठाउँमा म राखौँ है त। म भनेपछि मुनालको भनेको अब म राख्दा मेरो भयो। म मात्रै राख्यो भने त मिलेन नि। म घर सहरमा छ भन्न मिल्यो त? मिलेन है भाइ बहिनीहरू। अब मको ठाउँमा मेरो राख्नु पर्यो। मेरो घर सहरमा छ भन्नु पर्यो, होइन त? अनि घर नजिकै विद्यालय छ। अब यहाँ मुनाल 3 कक्षामा पढ्छन् भनेको छ। अब मुनालको ठाउँमा म राख्नु पर्यो। अब के हुने भयो त? म 3 कक्षामा पढ्छु। पढ्छन्को पढ्छु भयो, होइन त? हो। यसै गरी लेखेको कुरा म राखेर, मुनालको ठाउँमा म राखेर लेखेको कुरा हेर्नुहोस् त, म देखाउँछु। विद्यार्थी भाइ बहिनीहरू अब यता हेर्नुहोस् त। यहाँ मुनालको ठाउँमा म राखेर लेख्दा कस्तो बनेछ हेरौँ है त। ल, म पढेर सुनाउँछु, तपाईँहरू पनि हेर्नुहोस् है। मेरो घर सहरमा छ। घर नजिकै विद्यालय छ। म 3 कक्षामा पढ्छु। म सबै काम ठिक समयमा गर्छु। भाइ बहिनीहरूले नि सँगै पढ्नु भएको छ है। मलाई आफ्नो काम गर्न अरूले सिकाउनु पर्दैन। म बिहानै उठेर हातमुख धुन्छु, कुर्सीमा बसेर पढ्छु। म पढिसकेर किताब झोलामा राख्छु। म हाँसेर बोल्छु। म नाचेर रमाइलो गर्छु। हकारेर बोलेको म मन पराउँदिन। म सबैसँग मिठो बोल्छु। यस्तो पो भएछ भाइ बहिनीहरू, होइन? स्याबास, तपाईँहरूले पनि सँगै पढ्नुभयो नि। हो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब मुनालको ठाउँमा म राख्दाखेरि क्रियापद पनि परिवर्तन हुने रहेछ। तपाईँहरूले पनि यसै गरी अहिले भर्खर पढ्नुभए जस्तै गरी तपाईँहरूले पनि आफ्नो कापीमा राम्रा अक्षरमा लेख्नुहोस् है। अनि शिक्षकलाई देखाउनुहोस् नि। हस् भाइ बहिनीहरू? ल, स्याबास। अब हामी अर्को क्रियाकलाप गरौँ। विद्यार्थी भाइ बहिनीहरू अब यता हेर्नुहोस् त। 19 नम्बरमा जात्रा, ढोले, थपडी, रमिते, पसले। फेरि पढ्नुहोस् तपाईँहरू पनि। जात्रा, ढोले, थपडी, रमिते, पसले। शब्दका अर्थ शब्दकोशबाट खोजेर कापीमा लेख्नुहोस्। अब विद्यार्थी भाइ बहिनीहरू, यी शब्दका अर्थ के हुँदा रहेछन्? शब्दकोश भनेको शब्दकोश भनेको चाहिँ यी शब्दका अर्थ के हुन्छ भन्ने एउटा किताब हुन्छ है। त्यो शब्दका अर्थ मात्रै लेखिएको किताब हुन्छ, त्यसलाई चाहिँ शब्दकोश पनि भनिन्छ। तपाईँहरूको विद्यालयमा पनि शब्दकोश देख्न सक्नुहुन्छ है। ती शब्दकोशमा चाहिँ जात्राको अर्थ के रहेछ, ढोलेको अर्थ के रहेछ, थपडीको अर्थ के रहेछ भनेर हामी खोजेर पत्ता लगाउन सक्छौँ। अब हेरौँ है त, जात्राको अर्थ चाहिँ के रहेछ त? हेर्नुहोस् त। जात्रा भनेको देवदेवीका स्थानमा निश्चित दिनमा पूजाआजा सहित मनाइने विशेष प्रकारको उत्सव, यसलाई यात्रा पनि भनिँदो रहेछ है। अर्को जात्राको अर्थ अर्को के हुँदछ? दुःख, हन्डर, दुर्दशा भयो भने कस्तो जात्रा भयो भन्छौँ नि, होइन त? यसलाई पनि जात्रा भनिँदो रहेछ। तपाईँहरूले पनि
विद्यालयमा भएको शब्दकोशमा खोजेर पत्ता लगाउनुहोस्। हस् भाइ बहिनीहरू, अब ढोलेको अर्थ हेरौँ। ढोले भनेको के होला? ढोले भनेको ढोल जस्तो ठुलोलाई पनि ढोले भनिँदो रहेछ। अनि ढोल बजाउने व्यक्ति ढोली, यसलाई पनि ढोले भनिँदो रहेछ। अब अर्को शब्द हेरौँ है त, थपडीको के हुँदो रहेछ? थपडीको अर्थ, थपडी भनेको हातका दुई पन्जाबाट निकालिएको आवाज, ताली, यसलाई करतल ध्वनि पनि भनिन्छ हैन। हामी यसरी थपडी बजाउँछ नि, यो चाहिँ यसलाई चाहिँ थपडी भनिन्छ। अब रमितेको अर्थ के रहेछ त? रमिते भनेको तमासा हेर्ने काममा सामेल हुने, रमिता हेर्नेलाई रमिते भनिँदो रहेछ। अब भाइ बहिनीहरू अर्को शब्द हेरौँ त, पसले। पसलेको अर्थ के रहेछ? पसल थाप्ने व्यक्ति, यसलाई चाहिँ दुकानदार पनि भनिँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यस्ता धेरै शब्दहरू शब्दकोशमा पाइन्छ। तपाईहरूलाई जुन शब्दको अर्थ पत्ता लगाउन अथवा अर्थ भन्न कठिन भयो भने त्यति बेला तपाईहरूले शब्दकोश पल्टाउनुहोला अनि त्यहाँ ती शब्दका अर्थ भेट्नुहुनेछ। हस् भाइ बहिनीहरू, ल स्याबास। अब हामी अर्को क्रियाकलाप गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यो 20 नम्बरको क्रियाकलाप के गर्ने होला? यहाँ पढ्नुहोस् त। तपाईँले दैनिक रूपमा गर्ने क्रियाकलाप 5 वाक्यमा लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, दैनिक रूपमा भनेको दिनदिनै तपाईँहरूले हरेक दिन के काम गर्नुहुन्छ त्यो कामहरूको बारेमा सम्झनुहोस् त एकचोटि। सम्झनुभयो? ल भन्नुहोस् त के गर्नुहुन्छ? स्याबास भाइ बहिनीहरू, बिहान सबेरै उठ्नुहुन्छ, दाँत माझ्नुहुन्छ, अनि सरसफाइ गर्नुहुन्छ, अनि तपाईँहरू मन्दिर जानुहुन्छ, पूजाआजा गर्नुहुन्छ हैन त। त्यसपछि आफ्नो गृह कार्य गर्नुहुन्छ, अनि खाना खानुहुन्छ, विद्यालय जानुहुन्छ, विद्यालयमा सरसँग कुराकानी, गुरुआमासँग कुराकानी गर्नुहुन्छ हैन त भाइ बहिनीहरू। यस्तै के गर्नुहुन्छ? 5वटा कुरा चाहिँ तपाईँहरूले कापीमा लेख्नुहोस्। हस् भाइ बहिनीहरू, ल अब के लेख्न सकिन्छ, कसरी लेख्न सकिन्छ यता हेर्नुहोस् त। उदाहरणको लागि, मैले दैनिक रूपमा गर्ने क्रियाकलाप यस प्रकारका छन्। के रहेछन् त? हेर्नुहोस् त। क, बिहान सबेरै उठ्ने। ख, हातमुख धुने, सरसफाइ गर्ने। ग, बोट बिरुवामा पानी हाल्ने। घ, गृह कार्य गर्ने। ङ, विद्यालय जाने। 5वटा कुरा भएन त भाइ बहिनीहरू? बिहान सबेरै उठ्ने, हातमुख धुने, सरसफाइ गर्ने, बोट बिरुवामा पानी हाल्ने, गृह कार्य गर्ने, विद्यालय जाने। मैले विद्यालयसम्म जाने गर्दाखेरि 5वटा कुरा तपाईँहरूलाई देखाएँ। अब तपाईँहरूले पनि यस्तै अरू के गर्नुहुन्छ? अथवा दिउँसो दिनमा गरिने काम पनि हुन्छन्, ती के गर्नुहुन्छ हैन त। यी सबै कुराहरू तपाईँहरूले नम्बर अनुसार 1, 2, 3, 4 अथवा क, ख, ग, घ, ङ गरेर तपाईँहरूले यसै गरी लेख्नुपर्छ। हस् भाइ बहिनीहरू, ल अब तपाईँहरूले आज सिक्नुभएको कुरा के सिक्नुभयो त? एकचोटि सम्झनुहोस् त भाइ बहिनीहरू। अहिलेसम्म गरेका क्रियाकलापको बारेमा हो, ठिक भन्नुभयो। चित्र वर्णन गर्नुभयो, अनि त्यसपछि कविता गाउनुभयो। के को बारेमा लेखिएको थियो भाइ बहिनीहरू कविता? स्याबास, मलाई मनपर्छ हैन त। हो, मलाई मनपर्छ कविता गाउनुभयो। अनि त्यसपछि के गर्नुभयो सम्झनुहोस् त भाइ बहिनीहरू। स्याबास, जोडा मिलाउनु भयो। जोडा मिलाउने चाहिँ के को बारेमा थियो? कहाँ बस्ने मानिसलाई के भनिन्छ भन्ने बारेमा थियो। जोडा मिलाउनु भयो, पाठ पढ्नुभयो, अनिसाको बारेमा पाठ पढ्नुभयो, अनि अनिसाले गर्ने जस्तै तपाईँहरूले पनि के गर्ने भन्ने सिक्नुभयो हैन त भाइ बहिनीहरू। अनि खाली ठाउँ भर्नुभयो, अनि आफूले गर्ने कामको बारेमा तपाईँहरूले यसरी लेख्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरूले सिक्नुभएको कुरा तपाईँहरू कार्यपुस्तकमा पनि छ।
कार्यपुस्तकमा हेरेर ती बाँकी अभ्यासहरू आफ्ना आमा बाबा दाइ दिदीलाई पनि देखाउनुपर्छ, नजिकको सरलाई पनि गुरुलाई पनि देखाउनुहोस् है, अथवा नजिकमा हुनुभएका शिक्षकलाई पनि देखाउनु होला। र हेर्नुहोस् त, तपाईँहरूको कार्यपुस्तकको अन्त्यमा भएको सिकाइ श्रृङ्खला पल्टाउनुहोस् त, पल्टाउनु भयो। अब यो सिकाइ श्रृङ्खलामा मैले चिन्ह लगाए जस्तै तपाईँहरू पनि लगाउनुहोस् त। आज हामीले 14 बाट सिकेका हौँ। 14, 15, 16, 17, 18, 19, 20सम्म आज हामीले क्रियाकलाप गऱ्यौँ। आज हामीले पाठ 20 का सबै क्रियाकलाप गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कक्षामा हामी फेरि नयाँ नयाँ कुराहरू सिक्नेछौँ। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।